महाकाली बेचे को प्रसंग बाट शुरू करूं कि कहाँ बाट करूं, कुरा कहाँ बाट शुरू करूं। नेपाल आमा को छाती में विदेशी का छुरी और धस्ने एमसीसी का मोतियार और बाट शुरू करूं कि कहाँ बाट करूं। दुई तीन मिनट में कुरा कहाँ बाट शुरू करूं। युवा नाम का नेपाल आमाले बेस्ता तिग्रा छटार मासु भात खाने ती कुलंगार युवा नाम का कपूतहरू को प्रसंग बाट शुरू करूं कि कहाँ बाट शुरू करूं, कुरा कहाँ बाट शुरू करूं। कम्बोडिया में लगे नेपाल को रकम भित्र्याउने त्यहाँ लगानी करने नेपालीहरूलाई सड़क में मोड़ा सुन्न अवस्था में छोड़ने इतिहास को कुसाइत में साथ पार्न लागिरहेका विदेशी दलालहरू को प्रसंग बाट शुरू करूं कि कहाँ बाट करूं। नेपालमा अहिले पनि सोझै सोझै आज कमिटी में यह प्रमाणित भएको छ कि खप्रा ओली नाम गरेको मान्छे, खड्ग प्रसाद ओली नाम गरेको मान्छे नेपाल र नेपालीको प्रधानमन्त्री होइन। आज दरबार मार्गमा दुई चार जना जति भेला भएका छन् तिनीहरूको मात्रै प्रधानमन्त्री हो। म प्रधानमन्त्री भएको भए म यो भन्थे कि जुनसुकै पार्टीको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै भेगको होस्, मेरा मान्छे यति मात्रै हुन् भनेर म चिनाउन चाहन्छु, दरबार मार्गमा आऊ, यो म भन्ने थिइनँ। देशैभरिका नागरिक मेरा हुन्, मेरो शक्ति यो हो, म भन्ने थिएँ। खप्रा ओली, तपाईँको बुद्धि साँच्चै मूल्याङ्कन गर्न लायक छैन। आजदेखि तपाईँ त्यही दरबार मार्गका दुई चार भरियाहरूको मात्रै प्रधानमन्त्री हो, यो तपाईँ आफैले भन्नुभयो। तपाईँ नेपाल र नेपालीको प्रधानमन्त्री होइन। संसारको कुनै पनि देशमा सत्तामा रहेको बेलामा, सरकारमा रहेको बेलामा आफ्ना मान्छेहरूको भेला भनेर कुनै प्रधानमन्त्रीले गर्दैन। यो विश्वका लागि एउटा नराम्रो तपाईँले उदाहरण प्रस्तुत गर्नुभयो। तपाईँको पक्षमा नेपाल र नेपालीहरू छैनन्। आदरणीय जनसमुदायहरू, हामी यो प्रसङ्गहरूमा बडा दिग्भ्रमित बन्छौँ। तपाईँलाई थाहा छ, केही समय अघि मात्रै महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो। महालेखा परीक्षकले नेपालको कानुन मान्न हामी बाध्य छैनौँ भनेर खर्चको विवरण दिएन भन्दै रुँदै रुँदै खाली ठाउँ छोडेर उहाँले आफ्नो प्रतिवेदन बुझाउनु भयो। हामीले उति बेलै भनेका थियौँ कि नेपालको कानुन उनीहरू मान्न बाध्य छैनन् भन्ने कुरो लेखिएको छ एमसिसीको कम्प्याक्टमा। हामी अन्तर्राष्ट्रिय कानुनको पनि कन्ट्र्याक्टको पनि आधिकारिक अनुवाद गर्ने मान्छेहरू हौँ। त्यति बेला ती कहाँ कहाँ के जुम्रा लिखा भ्यागुत्तामा पिएचडी गर्ने मान्छेहरूले भनेको कुरा पत्याएर बसे। अहिले खाली ठाउँ राखेर महालेखा परीक्षकको प्रतिवेदन बुझाउनु पर्यो। हामीले उति बेला भनेको कुरा प्रमाणित भएको छ। अहिले यति बेला नेपालमा केही विदेशीहरू छाप छाप्ती आइरहेका छन्, उनीहरूबाट प्रशंसा प्राप्त गर्नका लागि हामीले तपाईँको सुरक्षाको इन्तजाम गरिदिएका छौँ भनेर पुरस्कार प्राप्त गर्नका लागि राति 12 बजे प्रधानमन्त्री भएर पनि इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेट्ने केपी ओलीहरूले अहिले बिना कुनै कारण पक्राउ र धरपकड गर्न थालेका छन्। विशाल नेपालका लागि आवाज उठाइरहेका फडिन्द्र नेपालज्यू लगातलाई पक्राउ गरिएको छ। दुर्गा प्रसाईज्यू अहिले भुइँ मान्छेको आवाज हुनुहुन्छ, जनताको आवाज हुनुहुन्छ। उहाँले गरी खाने मान्छेहरूका कुराहरू उठाउनु भएको छ। सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, मैले पटक पटक भन्ने गरेको छु, तपाईँ प्रहरी साथीहरूलाई 3 वर्षमा 1 जोर जुत्ता मात्रै दिन्छ सरकारले। यी देश चलाउनेका घरमा गएर जुत्ता हेर्नुहोस् कति कति मूल्यका छन्। तपाईँले उहाँहरूलाई स्यालुट ठोक्ने होइन, ठोक्नुपर्ने कुरा अर्कै छ। तपाईँले जनताका टाउकामा ठोक्ने होइन, ठोक्नुपर्ने ठाउँ अर्कै छ। किनकि तपाईँका श्रीमती चेलीबेटी आमा दिदी बहिनीले पनि एक एक रुपियाँ भेला गरेर सहकारीमा जम्मा गरेको रकम यिनीहरूले खाइदिएका छन्, पचाइदिएका छन्। पञ्चायतै कालमा पनि कुनै पनि नेताले जनताले एक एक रुपियाँ भेला गरेको पैसा सोझै व्यक्तिकै पैसा यसरी खाइदिएको थिएन। हामी इतिहासकै सबैभन्दा भ्रष्टहरूको
शासनमा बाँच्न बाध्य भएका छौँ। यति बेला मलाई थाहा छ साथीहरू ज्यानको माया मारेर आउनु भएको छ। हिजो पनि ताकी ताकी टाउको फुटाएर अरूहरूले कार्यक्रम गर्न पाउने ठाउँमा कार्यक्रम गर्न दिएन। त्यही दरबार मार्ग अगाडि हो। यसभन्दा पहिला इन्डियाले नेपालको सिमाना मिचेको बेलामा हामी त्यहीबाट अगाडि इन्डियन एम्बेसीतर्फ बढ्न खोज्दा सत्ताका बुट र लाठीहरू देशभक्त नागरिकहरूका टाउकामा बजारिएका थिए। आज त्यहीबाट त्यही दरबार मार्गबाट दरबारभित्र रहने राजालाई हटाएर मिनी राजाहरूको त्यहाँ प्रदर्शन चलिरहेको छ। हामीले राज्य रजौटा ऐन, राज्य रजौटा उन्मूलन ऐन 2031 ल्याएर यस्ता मिनी राजाहरूको शासन उति बेलै अन्त्य गरेका हौँ। हामीले अन्त्य गरेका हौँ त्यति बेलै यस्ता रजौटाहरूको शासन। तर अहिले फेरि देशमा धेरै मुसाहरूको शासन चल्न खोजिरहेको छ। इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन हामी भोग्न बाध्य भइरहेका छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, अस्ति दुर्गा प्रसाईज्यूको रिहाईका लागि पहिलो पटक म्याप थप्न लाँदाखेरि बहस मैले पनि गरेको थिएँ। मैले श्रीमानलाई भनेको थिएँ, म विनम्रतापूर्वक यहाँबाट निवेदन गर्छु, न्यायाधीश हुनका लागि मनमा धर्म चाहिन्छ, धर्म नेताको कृपा होइन। न्यायाधीश हुनका लागि धर्म चाहिन्छ। हाम्रो वाल्मीकि रामायणको अयोध्या काण्डको 29 श्लोकले भन्छ, धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्विक्षिकम् मनुरक्तो तर्क विद्या निरर्थकम्। तपाईँले कानुन शास्त्र मात्रै पढेको, तर्कशास्त्र मात्रै पढेको त्यस्तो भारमा जान्छ श्रीमान, यदि तपाईँले धर्मशास्त्र पढ्नु भएन भने, यदि तपाईँले मानव शास्त्र पढ्नु भएन भने तपाईँ न्यायाधीश भएको काम लाग्दैन। हामीले देखेका छौँ बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीश बनेर बसेका छन्। बालुवाटारको जमिन खाने मान्छेहरू, बालुवाटारको जमिन खाइसकेर फिर्ता गर्ने विष्णु पौडेल यति बेला मन्त्री छन्। मैले 13 वर्षको एउटा बच्चाले साइकल चोरेको न्युमा न्यायाधीशले जेल पठाएपछि त्यही जिल्ला अदालत अगाडि रुँदै रुँदै बसेकी एकजना चेली उनको छोराको मुद्दा हेरेको थिए। म साइकल फिर्ता गर्छु नि भनेर रुँदा समेत न्यायाधीशले तिमी त 19 वर्षको हो भनेर, प्रहरीले जबरजस्ती कुटेपछि 19 वर्ष हो भनेर भन्यो, जेल पठाइदिए न्यायाधीशले। तर बालुवाटारको जमिन फिर्ता गर्ने सर्वोच्चमा न्यायाधीश कसरी भए? बालुवाटारको जमिन फिर्ता गर्ने विष्णु पौडेल मन्त्री कसरी भए? यति बेला म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिलेको आइजिपी साहब, अहिलेको प्रहरी प्रमुख तपाईँ नै होइन, योभन्दा अगाडि संसदीय समितिमा आएर झुटो बोल्ने, जाहेरी परेको छैन भनेर भन्ने तपाईँ होइन, क्लिन चिट दिने तपाईँ होइन। अहिले तपाईँले नै पटक पटक म्याद थप्नका लागि लान कुन नैतिकताले मिल्छ कोही कोही मान्छेहरूलाई? तपाईँको काम के हो? संसदीय व्यवस्थामा प्रहरी साथीहरू विनम्रतापूर्वक सुन्नका लागि निवेदन गर्छु। मलाई थाहा छ तपाईँहरूले टाउकोमा हान्नुपर्ने अर्कैलाई ताकिरहनु भएको छ, मनमा अर्कै छ, तर जनताको टाउकामा हानिरहनु भएको छ। तपाईँहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने यो व्यवस्था हो। जुन देशमा सांसदै मन्त्री हुन्छ र प्रहरीको सरुवा बढुवा योजना इत्यादिमा भाग लिन्छ, त्यस्तो देशमा पदमा रहेकै मन्त्रीलाई प्रहरीले पक्राउ गर्न सक्दैन। सांसद नै मन्त्री प्रधानमन्त्री भएर प्रहरीको सरुवा बढुवा गर्ने व्यवस्थामा त्यो सम्भव हुँदैन। हामीले भनेको यो हो कि यहाँहरूलाई स्वतन्त्रतापूर्वक काम गर्ने त्यो मनोबल उच्च एउटा देश र जनताप्रतिको भावना, बेलायतमा जस्तो कुनै बेला हामी बाटोमा ढुङ्गामा खुट्टा ठोकिएर लड्यौँ भने आमा भने जस्तो त्यहाँ पुलिस भन्ने एउटा समय थियो, त्यति हदसम्म जनताको साथी बनेको थियो सुरक्षाकर्मी। यो व्यवस्थामा त्यो सम्भव छैन। यसैले हामी यो व्यवस्था विरुद्धको एउटा आँधीमा छौँ। यो शोषक सत्ता धोत्रिएको रुख हो, धोत्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना महान आँधी हो, आँधी बढ्छ बढ्छ, हामीले सफलता प्राप्त गर्नेछौँ।
हामीले एउटा सुनौलो भविष्य ल्याउने छौ। विदेशीहरूबाट सञ्चालित सांसद खरिद बिक्री गरेर सरकार ढालिरहने र बनाइरहने यो व्यवस्थाको अन्त्य हुनेछ। स्वतन्त्र नागरिकहरूको स्वतन्त्र अन्तरिम सरकार गठन हुनेछ। अहिलेसम्म स्रोत नखुलेका सम्पत्ति जतिको छ त्यो राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो निकाल्नु छ, हामी निकाल्छौँ। हामी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउने छौँ, त्यो व्यवस्था जरुरी छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड ल्याउने व्यवस्थाको सम्बन्धमा यो महान आदि हो। प्राचीन रोममा जनताले खाना नपाएको बेलामा, निरो बाँसुरी बजाइरहेको बेलामा, मनोरञ्जनका स्टेजहरूमा ग्ल्याडिएटर्सहरूको एक अर्कालाई छुरी हानेर भाला हानेर मारेर मनोरञ्जन लिने, तर उनीहरूको दैनन्दिनी जीवनी, उनीहरूको त्यो सङ्घर्षपूर्ण स्थितिबाट राम्रो जीवनतर्फ लाने बारेमा छलफल नहुने गर्थ्यो। तपाईँ आज बेलुका हेर्नुहोला, आज बेलुकाका अधिकांश सञ्चार माध्यमहरूमा, अधिकांश मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरूमा तपाईँले यो जनताको आवाज सुनिहाल्नु भयो भने पनि थोरै सुन्नुहुनेछ। मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरू केवल यो देशका शोषकहरूको आवाज हो, आवाजविहीनहरूको आवाज होइन। आज बेलुकै तपाईँले सुन्नुहुनेछ कि त्यहाँ केही बकमफुसे कुरा गरिरहेका हुनुहुन्छन् दरबार मार्गतिर, तपाईँले तिनको समाचार सुन्नुहुनेछ। जनताको ऋण मिना हुनुपर्छ यो समाचार सुन्नुहुने छैन। अहिले सञ्चार माध्यम पनि वास्तवमा एक प्रकारले, एक ढङ्गले जनताका आवाज जसले मुखरित गरिरहेका छन् उनलाई प्रेस काउन्सिल नामको एमालेको भातृ सङ्गठनले पत्र पठाएर जनताका आवाजहरू रोक्नलाई भनिरहेको छ। सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ, यो व्यवस्थाको विकृति हो। हामी यो एउटा ज्ञानको, चेतनाको, विवेकको महान लक्ष्य पुरा गर्न लागिरहेका छौँ, तर जनताको यो विवेकका आँखामा सेकुवा पोल्ने राता ताता झिरहरू उने जस्तो उन्ने प्रयत्न सत्ताले गरिरहेको छ। टिक्ने छैन विदेशीको बलमा उभिएको विदेशीहरूको सरकार, विदेशीहरूले लादिदिएको संविधान, त्यो अब नेपालको संविधान बन्ने छ, नेपालको व्यवस्था सुरु हुनेछ। यसका लागि देशैभरिबाट एउटा चेतना उर्लिएको छ। साथीहरू, तपाईँहरू कति पनि नघडबडाउनु होला, तपाईँहरू कति पनि मनोबल निज नबनाउनु होला, निचो नबनाउनु होला। उनीहरूले 1 लाख मान्छे भेला गर्छौँ भनेका थिए, हामी हाँक दिन्छौँ। तपाईँको 1 लाख होइन, 1 करोड भन्दा यहाँ उभिएको एउटा मान्छे धेरै हो, किनकि त्यो मान्छेको चेतना, यहाँ उभिएको मान्छेको विवेक, यहाँ उभिएको मान्छेको साहस, यहाँ उभिएको मान्छेको हिम्मत तपाईँका 1 लाख मान्छेलाई एक्लै ढालिदिन सक्ने विचारको हतियार बोकेर आएको छ, विचारको ज्वाला बोकेर आएको छ। तपाईँको ती केपी ओली, देउबा लगायत जो जति छन्, ती मान्छेहरूसँग यहाँ उभिने एक एक सडक पेटीमा फुटेका कुर्कुच्चा जस्ता ओठ लिएर आएका श्रमजीवी मान्छेहरूसँग तर्क गर्न सक्दैनन् केपी ओली, अब देउबाहरू सक्दैनन्। अब उनीहरूलाई थाहा छ कि राइट टु रिजेक्ट भनेको के हो, उनीहरूलाई थाहा छ राइट टु रिकल भनेको के हो, उनीहरूलाई थाहा छ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भनेको के हो, उनीहरूलाई थाहा छ कि यी प्रहरीहरूलाई 3 वर्षमा एक जोर जुत्ता दिने होइन, तपाईँ चाहिँ करोडौँको घडी लगाउने कसरी हुनुभयो। यी प्रहरीहरूका लागि हामी गरिरहेका छौँ, जनताका लागि गरिरहेका छौँ। यहाँ उभिने एक एक मान्छे तपाईँको आमसभामा बासु भात खुवाएर ल्याएका मान्छे भन्दा करोडौँ गुणा बलियो छ, करोडौँ गुणा साहसिलो र हिम्मतिलो छ। यहाँ हुने एक एक मान्छे तपाईँको 1 लाख भन्दा बढी छ, तपाईँको सङ्ख्या कति छ हामी हेर्दैनौँ। यस्तो सङ्ख्या धेरै आए धेरै गए, त्यो जार साइड ढल्यो, मङ्चु साइड ढल्यो, राणा साइड ढल्यो, तर अब जनताको विचार ढल्ने छैन। यो व्यवस्था अन्त्य हुनेछ। संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नेपाली अनुहारका विदेशी दलालहरू मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ।